मैले थाहा पाएको पहिलोपटक यो त्यो माथि ढोकसभा आएको पानी आएको छैन पहिलोपटक मैले थाहा पाएको यो न थाहा छैन ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क ढोका त तपाईँको बिहान 5 बजे आइसकेको थियो अलिअलि अलिअलि गरेर तपाईँको 7 बजे 8 बजे त पुरै त्यो ढोका छोइसकेको थियो शनिबार त्यो पानी 2-3 घन्टा चाहिँ त्यस्तै पानी पर्या यो भित्र मन्दिरभित्र पस्ने अनि भगवान्ले पनि थाहा मिल्यो अब यो भित्र पानी आइसक्यो यो जाने अब धेरै नोक्सानी हुन्छ भने भगवान्ले त्यो पानी जाने ठ्याक्क वर्षा रोकिदिइहाल्यो वर्षा भएन होइन हो कि अनि त्यहाँबाट घाटबाट गयो सबै घाटमा जान के अहिले त हेर्नुहोस् पार्टीभित्र पनि सब इन्टर छापेटामा सब खाल्टो खाल्टो छ भित्र पेटीबाट तल पानी गएर पेटीमा छ त्यो माथि पेटीदेखि तलसम्म ढुङ्गा सब उकाले सब ठुल्ठुलो ढुङ्गा रहेछ त्यो ढुङ्गाको माटोको त्यो पहिला घाट बनाउनुखेरि त्यो पुरिया वर्जहरू सब निकालेर खाल्टो खाल्टो पारेछ ढुङ्गा सबै लग्यो त्यो नाग पछाडि पहिला जस्तो थियो खाल्टो थियो अहिले त्यस्तै खाल्टो गरेर गइदियो जुन अहिले बासु नाग भन्छ त्यहाँ छ पछाडि छ त्यो छ त्यो पहिला पनि त्यस्तै खाल्टो थियो अहिले पनि त्यस्तै त्यहाँको माटो सब खाल्टोको पुर्या थियो त्यो माटो सबै निकालेर नाग थाहा जाने बाटो थियो त्यो बाटो साटो सब फर्काएर लगेर पुरानो जस्तो थियो त्यस्तै गरिदियो बास नाग थाहा यस्तो आएको छैन थाहा छैन अब थियो मेरो आमालाई भन्थ्यो यो पुल थियो पुल बगाएको थियो भन्थ्यो भन्नुभन्थ्यो तलको पुल थियो तलको पुल बगाएपछि अनि माथि झुरुङ पुल बनाएको भनेर सुनेको थिएँ मैले मेरो आमाले भन्थ्यो हामीलाई बाबु पुल यहाँ छ है पहिले पुल यहाँ थियो यहाँबाट पुल बगाएपछि ठुलो खुला आएर पुल बगायो अनि त्यहाँबाट माथि चन्द्र शमशेरले माथि पुल सारेको यो पुरानो पुल त यो तल थियो अरे त्यो बगाएपछि त्यस्तो खोलाबारी आएर बगाएर लगेपछि अनि माथि बनाएको थियो झुलिङ पुल बनाएर सुनेको थियो यो नाको छेडो छ त्यहाँ पालबाट छ त्यो पालबाट छिरेर यो उता खोलाबाट बढ्यो यताबाट यो घाटको तपाईँको घाटसम्म आइपुगेको थियो 11 सालमा माथि आएको थिएन अहिले त तपाईँको माथि कोसी भित्रसम्म तल छिरेसम्म पानी पस्थ्यो 38 सालमा आएन त्यो ठुलो छैन 11 सालमा भन्छ ठुलो भन्छ मान्छेले 11 सालमा सानो त्यो बेला टिका भइरहेको थियो 38 सालमा खालि टिका भएर माथि त्यो पानी खोला पारि आएको अन्त आएन अहिले त हेर्नुहोस् विष्णुमती बागमती सब अब मनमती सबै खोला एकैचोटि बढिआएर यो पानी आएको खोला बढेको हेर्नुहोस् अहिले त तपाईँको यो त यस्तो पानी आएको त मैले थाहा छैन मैले थाहा पाएको पहिलोपटक यो त्यो माथि ढोकसभा आएको पानी आएको छैन पहिलोपटक मैले थाहा पाएको यो न थाहा छैन अब यहाँ त भैरवमा डाँडामा पहिरो गएर अहिलेसम्म बाटो खुलिएको छैन चौवा डाँडामा मन्दिर छेउ अब त्यो पहिरोले पनि मान्छे आठनाको क्षेत्रलाई 12 वर्ष हेर्नुहोस् गाउँले 12 वर्ष त्यो धेरै टाढा छैन त्यो नजिक छ त्यो पहिरो गयो र गाउँले र माथि आदिनाथको मन्दिरले त्यहाँदेखि 12 पार्छ त्यसले यो 4 गणेशमध्येमा आफू बसेको ठाउँ 5 गणेश हुन्छ निमबाट आफू बसेको टोलको गणेशले लिने अनि हजुर कहाँबाट चाहिँ उहाँ छ भने कि अब बानेश्वर छ भने कि चायबेल जाने चायबेलबाट जाने भक्तपुर जाने भक्तपुरबाट यहाँ आउने अनि काठमाडौँ गणेश जाने 4 गणेश यो घुम्ने हेर्न अब यहाँ अब यहाँ बस्यो जल विनायक अशोक विनायक रक्त विनायक सूर्य विनायक 4 गणेश यो त तपाईँको अब कसै भन्न सक्ने तपाईँको यो द्वापर युगमा हामीले त सुनेको छ त द्वापर युगमा जाने अब कोही भन्छ मनुष्यले भन्छ कोही भन्छ अब मैले यो के भने कि अब बुद्धिस्ट लुम्बिनीको अध्यक्षले पनि भन्यो कि यो चाहिँ कृष्णले काट्यो अब यो मनुष्यले काट्यो कहाँ भने कि कटवाल दहिङकालीमा तल जानुपर्छ 1-1.5 घन्टा त्यो काटेको हो यहाँ चाहिँ कृष्णले काटेको भन्ने चाहिँ सुनेको छु होइन अब कोही मनुष्यले काट्यो मनुष्यले ढुङ्गा ल्यायो मनुष्यले आएर ढुङ्गा खेलाएर यो ठोक्यो रे कहाँ ठोकियो अरे ठोक्यो रे ठोकेपछि ढुङ्गा ठोकेपछि हेर्दाखेरि ओहो यहाँ जग्गा यो त कृषि गर्ने यज्ञ ठाउँ भनेर चाहिँ मनुष्यले काट्या भन्छ कृष्णले के भन्छ बल खेल कालीडामा चाहिँ बल गएर बल जाँदाखेरि काली नागसँग झगडा गरेर कालीले ल्याएर यसमा हेरेर यता यहाँ त बस्ती बस्ने ठाउँ रहेछ यज्ञ रहेछ भनेर चाहिँ यो यो कच्छेपाल पर्वतलाई खोलेर चाहिँ यो कच्छेपाल चौरा कच्छेपाल पर्वत भन्छ यसलाई यो त्यो राक्षसलाई चाहिँ गर्डन छेरण गरेर चाहिँ पानी पठाएको अनि काठमाडौँ बस्ती बसे बसालेको भनेर भन्छ यो चौवार डाँडा यो डाँडा त ऋषिमुनि आउने टप गर्ने ठाउँ यो गुफामा आएर त्यहाँभित्र चखुपा बखुपा भन्ने छ त्यो डाँडामुनि
होइन चक्रतीर्थ परिवर्तन भएर चक्रतीर्थ भन्छ नेवाय भएर चखौँ पा बखौँ पा दुईवटा पाल छ ठुलो पाल परे वा सानो पालले चाहिँ भङ्ग्रा पाल भन्छ त्यहाँ दुईवटा पाल छ दक्षिणतिरबाट जाने र पूर्वबाट छिर दुईवटा पाल छ ज्यादा तपाईँको कार्तिक पूर्णिमा गणेश तृतीय दिन राङ्गा काट्छ गणेशको लागि राङ्गा चाहिँ बलि दिएर लान्छ अनि चौथीको चतुर्थी दिन तपाईँको वैकुण्ठ चतुर्थी दिन चाहिँ पाटनबाट गणेश ल्याउँछ फुलचोको गणेशको मूर्ति ल्याउँछ चतुर्थी दिन रातभरि जान्छ या अब दियो बाल्ने दियो बाल्छ दिनभरि बस्छ अनि बेलुका चार पाँच बजीतिर लगेर पाटन घुमाउँछ रातभरि मान्छे आउने एक महिना आउने त कार्तिकको एक महिना आउँछ अनि माघमा एक महिना लाग्छ गणेशकै व्रत बस्ने भने चतुर्मास चार महिना नेवारको चारै महिना आउँछ मङ्गलबार अरू आउँदैन गुरुसितमा अन्तर पर्छ हेर नि अब चाना चाना हेर्नुहोस् अब चाना छ के छ चानामा के दाम हामी त के गर्ने झुल बाहिर लामखुट्टे कराउने झुलभित्र बस्ने मान्छेलाई तोड्नु सक्ने के होइन जति चिजा हामीले चिजा के गर्ने किने कि नेपाल सरकार कानो छ कान सुन्दैन बहिरो छ यस्तो अन्याय छ भनेर सुनेर कारवाही गरिदिनु होइन अब हामीले छ नि यहाँ धेरै मर्का छ नि यहाँ हामी यहाँ बस्ने मान्छेहरूलाई अब मलाई तपाईँ विश्वास हुन्छ महिनाको 1000 रुपियाँ तलब छ पूजा बापत पूजा थाल्ने मान्नुपर्छ आफैले 500 पूजा खर्च फुल किन अबिर किन चिउरा किन ढुप बत्ती किन महिनाको 500 पूजा लिनु भएन मलाई भर्खरलाई 1000 रुपियाँ दिएको छ महिनाको दिनको 1000 रुपियाँ म स्वर्गमा पुगिहाल्छ जिम्दै महिनाको 1000 रुपियाँ महिनाको 1000 रुपियाँ तलब थियो यो हालसालको रहेन यो पञ्चलाल भन्ने हाम्रो यहाँको मान्छे उहाँ अडिसन हुन्थ्यो घुर सन्तानमा अडिसन थियो अनि उहाँलाई तलब बढाउनु पऱ्यो भने ल निमेन्ट देख्ने चलिआएको खा भन्दाखेरि दिँदाखेरि दाङ्गो महिना 1000 गरिदियो विभिन्न सरकारसँग मैले निवेदन गरेँ सरकारले के भने महिनाको यसलाई 1000 रुपियाँ हो भने कि चलनचल्ली बढाइदियो भने गुरुसिन्हाले काँडे लुकाइदियो त्यो मान्छे मर्छ यो गुरुसिन्हा हाकीले काँडे लुकाइदियो गिरिदाज भनेले हेर्नुहोस् अब यस्तो कुरा सुनेर त कसले गर्छ हेर्नुहोस् हामीलाई गुरुसिन्हा कति बेकुबी सबै जग्गा चाहिँ रिटर्न गरिदिने अब यहाँ हेर्नुहोस् नानी 8 मान्छे जेडो बोक्ने आउँथ्यो पहिला कसै आउँथ्यो राङ्गा पोल्नलाई बाजा बजाउनलाई रिटर्न गरेपछि अब कहाँबाट दिने अब ज्यामी आउँथ्यो उसले तपाईँको एक फेर देउटा बोकेर 2 दिनको 3 पाटी मकाइदिन्थ्यो बारी हुनेले खेत हुनेले खेत 3 पाटी ढालिदिन्थ्यो त्यो अब चलन त्यो त्यो बेलाको चलन चल्छ त्यसले अब भोज खान्छ यहाँ कति खा छाक खान्छ एक छाक 2-4-5 चाहिँ भोज खान खानुपर्छ त्यो खानिनुपर्छ 8-10 भनेखेरि त त्यस्तो गरेखे ठाउँमा सबै जग्गा चाहिँ रिटर्न गरेर चाहिँ जग्गा चाहिँ बेचेर गम्माउनु जाने भट्टा खाएर बस्ने कुर्सी सोफामा सुत्नुपर्ने कुर्तीमा बस्नुपर्ने मन्दिरमा कसो कसो छैन हेरविचार छैन अहिले खालि गुरुस्थान छ हामीसँग कमै छैन भन्छ उनीहरूलाई देश लाउन पाउँछ भट्टा खान छ दुनियाँ छ हामी जस्तो गरिब मुख पुजारीलाई देश राम्रो होस् सबै कल्याण होस् भन्नेलाई छैन नानी आएर के भन्छ नानी मनाउनुहुन्छ यस्तो कुरो गर्दाखेरि वास्तव गरेन हामीले गुरुस्थानले मैले अब यो काटे सुदी पञ्चमीमा आउँछनस् मैले एउटा गुरुस्थान पर्छ यहाँ 200 रुपियाँ दिन्छ बाउले बाउले 1000 दिनुपर्छ बोको पोलेले दिनु पऱ्यो 1500-2000 रुपियाँ काटकुट गर्नलाई पोले सफा गरेर सजिनुहोस् 200 रुपियाँ आउँछ सिरिप चल्छ हेर्नुहोस् आफू घाट खानुपर्छ नगरौँ त बाबाबाजी त गरेको धर्मकर्म नासै गर्नु भएन धर्म गर्नु भएन हेर्नुहोस् यस्तो छ भन्यो कि लेखेदेऊ न लेखेर बढाउनु बढाउनु नि के होइन बढायो भने त्यसलाई 2-300 बढाइदिन्छ